भन्ने थाहा छ तपाईँलाई भनेर सोद्धाखेरि अँ थाहा छ, कोरोना भनेको के अरे भाइरस हो भन्नुभयो, अनि लकडाउन भन्ने थाहा छ तपाईँलाई भन्दाखेरि अँ लकडाउन भने त्यति पनि थाहा नहुनुहुन्छ, लकडाउन भने रोग हो भन्नुहुन्छ। यस्तो यस्तो त बराटमा भात खान्छ अरे भन्छ। अनि यस्तो अलिकति त थाल पनि मेरो ठुलो छ, तिनीहरू नर्मल मान्छेहरूलाई लागि त्यो कुन परातै सोचिहाल्छन्, अनि त्यहाँ खाना चाहिँ तिनीहरू भन्दा ठ्याक्कै डबल खान्छ नर्मल मान्छे भन्दा, त्यो भएर पनि त्यस्तो गर्छ। खानाहरू पनि होइन, सिरपहरू पनि, खाटहरू पनि अलिकति विशेष हुनु होइन, त्यसमा केही फरक छ, नर्मल मान्छे सुतिदिन्छ नर्मलै हुँदैछ, रोग चाहिँ अहिलेसम्म मलाई केही छैन, त्यसले गर्दा पनि म बढाइरहेको क्या, जस्तो अलिकति रोग लाग्नु भयो त्यहाँ के भन्थ्यो भने ओहो रोग अब मरिन्छ भने अब केही न केही गरिन्थ्यो, अँ बारिन्छ होइन, छैन त्यो पनि झ्याम झ्याम खाएको छैन कहाँबाट हुन्छ त। त्यही हो, ढाई लिटर कुकरमा पाक्छ, पहिला बरु खानुहुन्थ्यो, अहिले त त्यस्तो खानुहुन्न, जस्तो पानीमा डुब्नु डुब्दैन, अब न हात खुट्टा केही पनि गर्नु पर्दैन, त्यतिकै बसे पनि हुन्छ, त्यही भएर म त्यो तपाईँको त्यो ज्यामिरे यस्तो राउन्ड लाउनु सक्छु क्या, अनि थकाइ लाग्छ ठ्याक्क रेस्ट गरिहाल्, रेस्ट गर्नु पाइहाल्छ, डुब्ने भइदिएछ त्यो धुन्छ, चप्पल सप्पल केही नलगाएर ट्याक्कै बिल्कुल केही सुत्ने बेला त खासै त्यो समस्या होइन, कुर्सी भन्ने जस्तो अब म कहीँ घरमा गाउँमा गयो भने अलि योभन्दा अलि नर्मल कुर्सी भयो भने त्यो प्याट्टै भाँचिहाल्छ क्या, उदाहरू दुई तिनवटा आइमाईहरू आइरहेको थियो, अबुई कत्रो मान्छे भनेर लुइ नै भागिहाल्यो क्या तिनीहरू। दर्शकबिन नमस्कार, एकखेर हामी दाङको घोराइपा महानगरपालिका वडा नम्बर 13 छौँ, 13 एउटा ठाउँमा छौँ हामी, एकजना एकदमै मेरो पनि रेस्पेक्ट दाइ हुनुहुन्छ, हेर्दा पनि हाइट पनि निकै लगभग 6 फुटभन्दा माथि होला अग्लो, त यो बिचमा उमेरको सायद लाग्छ मलाई, रेस्लिङ खेलाडी नै हुनुहुन्छ, नेपालमा एउटा टाइगर भन्ने हुनुहुन्छ त्यस्तो देख्छु मैले, को हुनुहुन्छ भनेर तपाईँहरूसँग म परिचय गराउँदछु, दाई भाउजू सबैलाई नमस्कार, नमस्कार बाबु तिमीलाई नमस्कार, उता हेर्दै उता अङ्गने फुति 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 गरेर आश लाग्थ्यो होइन, चञ्चले हो, नमस्ते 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 है है, अनि उहाँ हुनुहुन्छ, उहाँसँग केही कुरा गर्नलाई आएका छौँ, उहाँको सायद श्रीमती हुनुहुन्छ तपाईँ है, एउटा मात्रै म त्यही सोध्दैछु, भाइकोहरू पनि छन् कि भनेर, साथमा उहाँ नानी पनि छोरी हुनुहुँदैछ, अर्को छोरी हुनुहुन्छ, उहाँ चाहिँ अलिक काली, म जस्तै काली भएको हुनाले लाज मान्नुहोस् सायद लाग्छ मलाई, यता हेर्नुहोस् अर्को त अब गोरो होइन चिटिकै परेको ज्यान पनि बाबा जस्तो छ, कोही यसो डाङ्गाडुङ्गो पार्ने जस्तो होइन, के के हो डराउँछन् तपाईँसँग कोही मान्छे डराउँछन् बजारमा हिँड्दाखेरि, कति पनि पढ्नुहुन्छ, म उहाँको श्रीमतीसँग कुरा गर्दैछु, भाउजू यो दाईलाई बिहे दाईसँग बिहे गरे कति भयो, तपाईँ बिहे गर्दा यस्तै विदेश जानु है, विदेश गएर 3 वर्ष बसेर आउँदा गाडी चलाउनुहुन्थ्यो, ह्याप्पी गाडी, अन्त गाडी चलायो भने अब त्यति दौड धुप पनि भएन, त्यही भएर नि मलाई हजुर कुरा हुन्थ्यो उहाँलाई मिल्दैन, यहाँ कपडा गार्मेन्टमा सिलाउनु पर्छ कि भने बाहिरबाट पठाउनु, तपाईँसँग यो भएको भए उहाँसँग केही कुरा गरेका छौँ, त्यही
कुरा गर्दै गर्दा के छ त घरैसी कुरा उहाँलाई केही अप्ठ्यारो फिल हुन्छ तपाईँ यति मोटो मान्छे भन्दारी हुन्छ नि हजुर अब त्यस्तो उहाँलाई नै गाह्रो हुन्छ आफूलाई हिँड्दुत गर्दा यताउता काम गर्दा नै डिस्काउन्ट हुन्छ पहिला त हेर्थेँ मान्छेले भर्खर विदेशबाट आउँदाखेरि केटाकेटी सबै लाइन लाएर हेर्थेँ कति मोटो मान्छे हो भनेर अब त धेरै जसो अब चिनिसकेँ है म उहाँसँग केही कुरा पछि एउटा गोरी नानु हुनुहुन्छ चिटिक्कै परेको हाँसिरहनु भएको छ अघि नै लुकेर हेरेको थियो होइन उहाँसँग कुरा छु नानु तपाईँलाई के भनेर चिन्छन् बजारमा आफ्नो पनि ज्यान उस्तै छ होइन के भन्नुहुन्छ बाबालाई यो यस्तो मोटो हुनुहुन्छ बाबा धेरै खाएर आउँदा नि भन्नुभयो उहाँले म त धेरै भात खान्छु एक प्रान्त भात खान्छु भनेर भन्नुभयो होइन अनि त्यो तपाईँ पाँचजना परिवार हुनुहुन्छ है पाँचजना खाना एकै ठाउँ पाक्छ कि बुवा आमासँग पाक्छ पाँचजनाको छुट्टै खाना पाक्छ छुट्टै खानामा चाहिँ कति माना चामल पकाउनुहुन्छ त्यही हो ढाई लिटर कुकरमा पाक्छ पहिला बरु खानुहुन्थ्यो अहिले त्यस्तो खानुहुन्न भनेपछि उहाँले एक्लै एक्लै खाना पऱ्यो भने कति त्यो हेर्दा हेर्दा मात्रै हो खानु त्यस्तो खानुहुन्न अरू त्यो पिउने बानी भावनाले पिउँदा अलिअलि खानुहुन्छ खानासँग हजुर अलिअलि ग्रेभी चाहिन्छ पहिला खानुहुन्थ्यो अब त्यो थाहा अनलाइनले मलाई अलिकति दुई चार शब्द बोल्न दिएकोमा अब यही त भनौँ अर्कै होइन दाईका धेरै कलाहरू छन् दाईले फेसबुकमा डाइलगहरू पनि हान्नुहुन्छ त्यसै गरी डान्स पनि देखाउनुहुन्छ अनि एउटा अचम्मको कला हामी यहाँबाट भन्दैछौँ उहाँ पानीमा डुब्नुहुन्न उहाँ तैरिनुहुन्छ तर डुब्नुहुन्न त्यो भिडियो पनि हामी देखाउँछौँ अहिले किनभने लकडाउन छ यति बेला हामी चाहिँ त्यो तालसम्म अथवा पोखरीसम्म जान सकेनौँ हामी योभन्दा पछाडि देखाउनेछौँ उहाँको त्यो कला दाई यति मोटो हुनुहुन्छ के खाएर मोटो खाना मैले नर्मल खाना खान्छु होइन साधारण दाल भात तरकारी तर नर्मल मान्छेले खानुभन्दा अलिकति बेसी नै खान्छु फेरि खाना मलाई जस्तो खाना रुचि हाल्छ जस्तो अब नुन खुर्सानी तेल हालेर पनि मलाई त्यति नै खाना रुच्छ मिठो पनि त्यति नै रुच्छ जस्तो पनि रुचि हाल्ने मलाई अनि यो शरीर यो धेरै कति कति किलो म 153 कति क्विन्टल भयो 153 भने क्विन्टल भयो डेढ क्विन्टल डेढ क्विन्टल अनि कति तपाईँ कति तौल उठाउन सक्नुहुन्छ तौल त अचालमा त खासै उठाइएको छैन नत्र उठाउनु त उठाइन्थ्यो कतिसम्म तर यति उति त अहिलेसम्म थाहा छैन मलाई नत्र ठुल्ठुलो ढुङ्गा सुङ्गा सिमेन्टका बोरीहरूसम्म त उचालिदिन्छ आरामसँग अनि जस्तै यो कुर्सीहरू जस्तै खाटहरू तपाईँलाई त सुत्दाखेरि समस्या हुन्छ सुत्ने बेला त खासै समस्या होइन कुर्सी भन्ने जस्तो अब म कहीँ घरमा गाउँमा गयो भने अलि योभन्दा अलि नर्मल कुर्सी भयो भने त्यो प्याट्टै भाँचिहाल्छ क्या अनि त्यही भएर गाउँघरतिर गयो भने अलिकति के त अब च्याट्टै अब दरीसरी बिरा बुछाएर होइन अब त्यसमा बसिन्छ न त कुर्सी भाँचिनु भएनले कुर्सी भाँच्छ भने कुर्सी दिँदैन दाईको यो ज्यान देखेर मान्छेहरू पनि डराउँछ नि यस्तो धेरैचोटि भएको छ जस्तो एकचोटि म तुलसीपुर एकान्त होटलदेखि भित्र लज छिरिरहेको थिएँ सुई सुई खाना खाएर उता लजमा गइरहेको थिएँ उताहरू दुई तिनवटा आइमाईहरू आइरहेको थियो अबुई कत्रो मान्छे भनेर लुइ नै भागिहालेँ क्या तिनीहरू मैले दाईसँग चिन्जान नहुँदाखेरि मलाई पनि डर लाग्थ्यो अब जस्तै फेसबुकमा चाहिँ कुराकानी गर्दाखेरि अनि के भन्नुहुन्छ नयाँ मान्छेहरू नयाँ मान्छेहरूसँग खासै त्यति त इन्डियाको भाइ हुन्न म त्यही पनि अब कोही कोही चाहिँ त्यस्तो भेट्टाइ हुन्छन् टाढाबाट ऊ भएको यो कत्रो मान्छे हो भनेर कनेक्ट भए हुन्छन् अनि तिनीहरू तिनीहरूसँग चाहिँ कुरा ठिकै हुन्छ नर्मलै कुराहरूलाई हुन्छ अनि साथीभाइहरूसँग दाई एकदम रमाइलो गरिराख्नुहुन्छ यति बेला केही फेसबुकमा पनि रमाइलो हुन्छ केही रमाइलो छ भने यति बेला सुनाइदिनु रमाइलो त केही त्यस्तो फेसबुकमा खासै म ऊ त हुँदैन फेसबुकमा त्यही कहिले कहिले राजनीतिको बारेमा अलिअलि दुई चारवटा शब्दहरू लेख्न मन लाग्छ लेखिन्छ तर त्यो फेसबुकमा त्यति रमाइलो हुँदै हुँदैन त्यसमा अहिले
अनि अहिले देशमा लकडाउन छ, कोरोना छ, होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ? कोरोना अलिकति अलिक खतरनाकै चिज हो यो कोभिड 19, होइन, तर खै यो नेपालीहरूलाई अलिक यो त भने मान्दैन कि हो त लकडाउन भने चाहिँ अलिकति लकडाउनको पालना गर्नुपर्ने, लकडाउन पनि गर्दैन। अब कोरोना भने चाहिँ अब त्यही उसको न औषधि छ न केही छ, उसको भन्नाले त लकडाउनले मात्रै हो, अलिकति लकडाउनको पनि ख्याल गर्नुपर्ने हो, कसरी ऊ पनि गर्दैनन्, हिँडिरहन्छन्, केही बालै मतलब हुन्न। बिहान अब उहाँबाट घोराइबाट यहाँ लुकुर लुकुर हिँड्न आइरहन्छन्, आखिर तिनीहरू कोरोना छ कि के छ कि, अब त्यसमा अलिकति ऊ ख्याल गर्नुपर्ने हो। यस्तै धेरैजना मान्छेलाई त यो कोरोना लकडाउन भन्ने पनि थाहा छैन, अलिक गाउँतिरका मान्छेहरूलाई खासै त्यही पनि थाहा छैन। अब हुन त अब जान्ने बुझ्ने बजारमा बस्ने एकदम सिधै तिनीहरूले त अब बिहान तिनीहरूलाई मर्निङ वाक गर्नै परेको हुन्छ, साँझ पऱ्यो निस्किया पनि परेको हुन्छ, अब तिनीहरूलाई तिनीहरूले बुझ्दैन भने त गाउँका मान्छेले के बुझ्ने त। एकजना मान्छेले के भन्नुभएको थियो भने कोरोना भन्ने थाहा छ तपाईँलाई भनेर सोद्धाखेरि थाहा छ कोरोना भनेको ऊ के अरे भाइरस हो भन्नुभयो, अनि लकडाउन भन्ने थाहा छ तपाईँलाई भन्दाखेरि लकडाउन भने त्यति पनि थाहा नहुने हुन्छ, लकडाउन भने रोग हो भन्नु हुन्छ यस्तो यस्तो चाहिँ लकडाउन रोग हो भन्नुहुन्छ, उहाँहरूलाई त्यति जानकारी पनि छैन, किनभने यो नेपालमा लकडाउन भन्ने शब्द त सायदै पहिलोपटक युज भयो, पहिलोपटक भयो इतिहासमै, अनि यति बेला महामारी छ, अनि धेरैजना विदेशमा हुनुहुन्छ, कोही चाहिँ इन्डियामा अड्डी राख्नु भएको छ, बोर्डरमा अड्डी राख्नु भएको छ, आफ्नो घर परिवारदेखि टाढा हुनुहुन्छ, यति बेला हामीलाई नेपाल भित्राउनु पऱ्यो भनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरूलाई अब वास्तवमा अब जे जस्तो भए पनि अब नेपालमै ल्याउनु पर्ने हो, होइन, हजुर, अनि कस्तो हुन्छ भने उनीहरूलाई पनि आफ्नै गाउँठाउँ आउने, होइन, अब एक त फेरि तिनीहरूको अब यो सिजन पनि हो उनीहरू आउने, फेरि झन् कोरोनाको महामारीले गर्दा आफै डराएर पनि रहेछन्, फेरि अब डराइसकेपछि कमसेकम आफ्नै गाउँठाउँ जाउँ भन्ने भावनाले उनीहरूलाई चाहिँ ल्याउने पहल चाहिँ गर्नुपर्ने सरकारले, खै के हुन्छ अब सरकारलाई आफ्नै कुर्सीतिर लागिरह हुन्छन्, फेरि अब उता कुर्सीतिर कुर्सी बज्ने हुन् कि यता जनताले बज्ने के थाहै छैन, अब यस्तो अलम झलम छ त। अनि अब रमाइलो कुरातिर जाउँ दाइ, अनि दाइलाई बसेर उठ्दा अथवा सुतेर उठ्दाखेरि गाह्रो हुन्छ कि हुँदैन यत्रो ज्यादा? त्यो त तपाईँहरू जस्तो नर्मल मान्छे भन्दा त मलाई किनकि अब एउटा मान्छे बोकाइ बराबरको हुन्छु म त, त्यो चाहिँ हल्का चाहिँ त्यो फिल हुन्छ, त्योहरूमा खासै हिँड्नु पनि हिँड्दैन, म नि वाक मलाई जहाँ राम्रो लाग्दैन, होइन, ढिलो सुतिन्छ ढिलो उठिन्छ आफै, त्यो हुनाले पनि होला, फेरि सायद मोटाउनु कारण पनि अलिक धेरै सुत्छु म पनि, त्यो भएर नि होला मोटा अलिक धेरै मोटाउने, त्यही भएर अलिकति चाहिँ हुन्छ, नर्मल मान्छे भन्दा त हुन्छ। दाइले त नुहाउँदाखेरि पनि पुरै ड्रामभरि चाहिन्छ होला पानी, त्यही भएर मैले अहिले पछि बाथरुम बनाएँ क्या आफ्नै साइजको। अनि दाइलाई अब नरिसाउनु होला, होइन, फेरि के भन्ने सुनिन्छ भने धनी दाइले त पराठमा भात खान्छ अरे भन्छ, अनि यस्तो अलिकति थाल पनि मेरो ठुलो छ, तिनीहरू नर्मल मान्छेहरूलाई लागि अब त्यो उनीहरू परातै सोचिहाल्छन्, अनि त्यहाँ खाना चाहिँ तिनीहरूभन्दा ठ्याक्कै डबल खान्छु नर्मल मान्छे भन्दा, त्यो भएर पनि त्यस्तो हो। अनि दाइ कति वर्ष हुनु भयो? म 39 सालको भनेपछि कति भयो त, 40 70 76 कति वर्षदेखि, पहिलेदेखि जन्मनै मोटो हुनुहुन्थ्यो कि? जन्म होइन, म मोटाउन थालेको 14-15 वर्ष भयो, पहिला त म साह्रै दुब्लो पातलो आफू जस्तै। दाइसँग त्यो पहिलेको फोटो पनि छ होला? छ छ, त्यो पुरानो फोटोहरू पनि छ, त्यो फोटो पनि दिनु होला, मैले यस्तो हुनुहुन्थ्यो अहिले पछाडि यस्तो हुनुभयो। खास गरी यो कसरी मोटाउँदो रहेछ मान्छे, तपाईँलाई अनुभव होला नि कतिले भन्छ? मोटाउन थालेको कस्तो पनि पहिला हामी तल बस्दाखेरि अलिकति भैँसी सैँसी पाल्ने भावनाले पनि मही भात दाल भात तरकारी सब बराबर बनाएर त्यस्तै खान्थेँ मैले, अनि खाना त अलिक धेरै खाने पनि खान्थेँ, त्यसपछि म बाहिर गएँ, बाहिर गएपछि साउदी म लगभग 7-8 महिना जति त्यतिकै रुममा मात्रै बस्ने भयो, अनि उनीहरूको खाना सिस्टम अर्कै चिल्लो हाले टाइपको हुन्छ, डेली मासु हुन्छ, अनि टाइममा खाने टाइममा उठ्ने, अनि फेरि काम पनि गर्नु पर्ने, फेरि 7-8 महिना कामै गर्नु परेन, अलिकति साउहरूसँग झगडा परे हुनाले मुद्दा सुद्धाको कुरा चलाइदिएर त्यो 7-8 महिना बिचमा म मोटाउँदा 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 ननस्टप मोटाइहालेँ म, त्यसले गर्दा
त्यहाँदेखि मोटाउन थाल्यो अनि त्यसरी अब नेपाल आएपछि दुब्लिन्छु कि भने त्यही पनि दुलाएन यहाँ पनि अनि दाईको बच्चा बच्ची कतिवटा एउटा छोरा दुइटा छोरी छ नानी बाबुहरू त त्यस्तो मोटाउनु जेठी छोरी चाहिँ म जस्तै छ अब बजार गए पनि जसले पनि ठ्याक्कै चिनिहाल्छ यो धर्मीको छोरी हो भनेर होइन अनि बाबु र नानी चाहिँ अलि उनीहरू चाहिँ नर्मलै छन् दाईको बाल्यकाल चाहिँ कहाँ बित्यो मेरो बाल्यकाल यो बनगाउँ भन्ने अहिले अहिले हुन त पहिला 7 र 8 भन्ने थियो अहिले एउटै भएर वार्ड नम्बर 13 भएको छ यो बनगाउँ भन्ने ठाउँमा मेरो बाल्यकालै त्यही बित्यो त्यसपछि 13-14 वर्षमा मैले बल्ल यतातिर यो ठाउँमा आएको फेरि अनि जस्तै तपाईँलाई नर्मल मान्छेहरूभन्दा अलिकति जस्तै उहरू पनि डसनाहरू पनि होइन सिरकहरू पनि खाटहरू पनि अलिकति विशेष हुनु पर्छ होइन त्यसमा त केही फरक छ नर्मल मान्छे सुत्ने जस्तै त्यस्तोमा सुतिहाल्छ नर्मलै हुन्छ त्यो त जस्तै दुब्लो मान्छेहरू हुनुहुन्छ पातलो मान्छेहरू हामी कसरी मोटाउने भनेर तनाव हुन्छ कि 2-4 वर्ष अगाडि त्यो मलाई पनि थियो म एकदमै सुकुत्ते थिएँ कि होइन कसरी मोटाउने होला भन्ने सोच्थ्यो त्यो दुब्लो मान्छेहरूले मोटाउनलाई के सल्लाह दिनुहुन्छ कसरी मोटाउनु तपाईँको अब यस्तो हुन्छ अब दुब्लो मान्छेलाई कसरी मोटाउने भन्ने बाहिर आउँछ होइन त्यसको ठ्याक्कै उल्टो फेरि मोटो मान्छेले कसरी दुब्लो हुने भन्ने हुन्छ अब होइन यो प्रकृतिको दिन होइन अब हाम्रो घरमा लगभग सबै त मोटाघाटै छन् त्यही पनि अब म अलिक धेरै मोटाइहालेँ अब दुब्लाउनु भनेर अब मनले सोचिन्छ अब केही वर्कआउट आउट यताउता गर्ने होइन भइदियो दुब्लाइँदा आफू दुब्लाउनु सकिन्न मोटाउनुलाई त खासै अलिकति ढिलै अलिक धेरै बेरसम्म सुत्ने खाना पनि धेरै खाने भएपछि मोटाइने जस्तो लाग्यो मलाई अहिले फिलिङ त्यस्तो हुन्छ जस्तो म केही नभने 12-1 बजीतिर बल्ल सुत्छु अनि बिहान उठ्नु पऱ्यो भने तपाईँको लगभग 9:30 कहिले 10 बजिहाल्ने यस्तो जस्तो हुन्छ यहीले गर्दा मोटा जस्तो लागिरहेछ मलाई अनि मोटो मान्छेलाई त रोग हुन्छ मोटाउनु हुन्न भन्ने कुरा गर्नुहुन्छ तपाईँलाई केही सुगर प्रेसर केही छैन मलाई अहिलेसम्म नर्मल सुगर पनि छैन हुन त यो हाम्रो खानदानी अरे सबैलाई छ बुवाहरूलाई यता हाम्रो अङ्कलहरू काकाहरूलाई सबैलाई मलाई भएको भने त्यो बाई बाथ भन्छ नि त्यो छ अरू प्रेसर पनि नर्मल 120/80 छ सुगर अहिलेसम्म देखाएको छैन थाइरोइड पनि देखाएको छैन तर मोटो हुन्छ मोटाइरहेको छु रोग चाहिँ अहिलेसम्म मलाई केही छैन त्यसले गर्दा पनि म मोटाइरहेको क्या जस्तो अलिकति रोग लाग्नु भयो त के भन्थ्यो भने ओहो रोग अब मरिन्छ भन्ने छ अब केही न केही गरिन्थ्यो बारिन्छ होइन अब छैन त्यही पनि झ्याम झ्याम खाएको छैन कहाँबाट हुन्छ त दौडिन 0 म दौडिन्न श्वास भइहाल्छ जस्तै यो कुरा काटौँला नमिलेपछि गर्न नमिलेपछि एउटा कुरा मोटाउनलाई के भनिन्छ भने मान्छेले धेरै बियरहरू होइन अल्कोहलहरू मासुहरू खाइसकेपछि मोटाउँछ भन्ने कुराकानी छ होइन यो हो जस्तो अरूले खाने बेला स्न्याक्स स्न्याक केही चाहिँ होइन मलाई स्न्याक्स पनि धेरै चाहिन्छ जस्तो अरूले 2 क्वार्टरसम्म खान्छ भने चाहिँ मैले 1 फुलै खान्छु म ठिक्क हुनलाई जस्तो अरूले 2 क्वार्टर खाएपछि ठिक्क हुन्छन् भने चाहिँ मैले 1 फुल खाएपछि र स्न्याक्स पनि धेरै हुन्छ मलाई फेरि त्यति खाएपछि मलाई फुल ठिक्क भए हुन्छ अब त्योभन्दा धेरै नर्मल मान्छे भन्दा मैले जे चिज पनि धेरै खान्छु अल्कोहल पनि मैले धेरै खान्छु तर बियर चाहिँ कहीँ दिस्केर कहिले खाइन्छ अब हामी कार्यक्रमको अन्त अन्तमा छौँ दाईसँग रमाइलो कुराकानी भयो धेरै दर्शकले मन पनि पराइदिनुहुन्छ होला धेरैजनाले भन्नुभएको थियो त्यो युट्युबमा त्यो जा मुला भन भन्ने पुरै औँठी लगाउनु भएको थियो नि हो त्यहाँ आइसकेपछि कमेन्टमा दाईको फोटो पनि हालिदिएको थियो कि दाङबाट यो मान्छेको पनि इन्टरभ्यू ल्याउनु पऱ्यो भनेर हालेको थिएँ त्यस्तै आज दाईसँग त्यो समय पनि जुड्यो कुराकानी गर्ने अन्त्यमा के भन्न चाहनु धन्यवाद छ तपाईँहरूले मलाई यो 2-4 शब्द बोल्न दिनुभयो मेरो अनुभव तितो मिठा होइन कुराहरू सेयर गर्न पाएँ यही नै हो अब हामी दाईसँग छिट्टै फेरि त्यो पौडी खेल्ने जुन कुरो गर्नुभएको छ नि त्यो हो त्यो गराउँला एकचोटि बरु पौडीमा म जस्तो पानीमा डुब्दैन
अब न हाथ छुट्टा के पनि गर्न पर्दैन त्यतिकै बसेको नि हुन्छ त्यही भएर म त्यो तपाईँको त्यो ज्यामिरे यस्तो राम्रो लाउन सक्छु क्या अनि थकाइ लाग्छ ठ्याक्कै रेस्ट गरिहाल्छ रेस्ट गर्नु पाइहाल्छ डुब्ने भइदिएछु त्यो धौन्थ्यो चप्पल सप्पल केही नलगाएर ट्याक्कै बिल्कुल केही केही न हात चाल्नु पर्छ न खुट्टा चाल्नु पर्छ ठ्याक्कै त्यस्तो नेपालमा एकजनाले के मैले हेरेको थिएँ एउटा फेसबुकमा आएको थियो हुन्न त्यस्तो धेरै हुन्छ जस्तो हाम्रो मोटो ज्यान भएको मान्छे खासै डुब्दैनन् क्या तरिका पनि चाहिन्छ होला तरिका खासै त्यो होइन अलिकति हाम्रो भोल्युम पनि ठुलो हुन्छ नि त जस्तो सुइँ डुब्छ फलामको भनेपछि अब अर्को जहाज पानी जहाजहरू डुब्दैन त्यही सिद्धान्त जस्तो हो कि जस्तो लाग्छ मलाई पनि अलिकति बोसो सोसो धेरै भावनाले फोक्सो पनि ठुलो होला होइन हावा पनि धेरै जान्छ त्यो गर्दा नि होला ठिक छ धेरै धेरै धन्यवाद दाइ रमाइलो कुरा ल हस् धन्यवाद